ओके, आज हामी डिफरेन्शियल क्याल्कुलस अन्तर्गत रहेर टेन्जेन्ट्स एन्ड नर्मल्स भन्ने टपिक्समा आज हामी डिस्क्राइब गर्दैछौँ। बेसिकली हामीले टेन्जेन्ट्स भनेको के हो, नर्मल्स भनेको के हो, हामी सानो क्लासमा पनि पढेका हौँ र हामीले यसको थोरै कन्सेप्ट अहिले पनि यसको बारेमा थोरै कुरा गर्दैछौँ। टेन्जेन्टको कुरा गर्दाखेरि टेन्जेन्ट के त भन्दा टेन्जेन्ट इज अ स्ट्रेट लाइन विच टचेज अ कर्व एट अ पोइन्ट है। टेन्जेन्ट एउटा त्यस्तो स्ट्रेट लाइन हो जसले कर्वको कुनै एउटा पोइन्टमा टच गरेर जान्छ भने त्यो स्ट्रेट लाइन के हुन्छ, टेन्जेन्ट हुन्छ। एन्ड नर्मल इज द परपेन्डिकुलर लाइन ड्रन टु दि टेन्जेन्ट है। त्यो टेन्जेन्टमा ड्र गरिएको परपेन्डिकुलर लाइनलाई हामीले के भन्ने, नर्मल भन्ने है। जस्तो हामीसँग एउटा कर्व छ, यो ठिक छ, यो कर्वमा मैले एउटा टेन्जेन्ट ड्र गरिरहेको छु, कुनै एउटा पोइन्ट पीमा यो टेन्जेन्ट यो पीमा टच भएर गइरहेको छ, ठिक छ। भनेपछि यो पीटी भनेको टेन्जेन्ट भयो, ठिक छ नि। त्यस्तै यदि हामीले कुनै एउटा परपेन्डिकुलर ड्र गरियो, के गरियो, कुनै एउटा परपेन्डिकुलर लाइन ड्र गरियो भने यो टेन्जेन्टसँग के आउँछ, दिस इज द नर्मल। यो के हुन्छ, नर्मल हुन्छ है। नर्मल र टेन्जेन्टको सिम्पल बेसिक कन्सेप्ट यति मात्रै हो। अब हामी यो क्लासमा के कुरा गर्छौँ भने इक्वेसन अफ टेन्जेन्ट एन्ड इक्वेसन अफ नर्मल कसरी निकाल्ने त, हाउ क्यान वी फाइन्ड द इक्वेसन अफ टेन्जेन्ट एन्ड इक्वेसन अफ नर्मल है। टेन्जेन्ट र नर्मलको इक्वेसन कसरी निकाल्ने त भन्ने कुरा गर्नुभन्दा अगाडि थोरै कुरा म गर्न चाहन्छु। हामीसँग यो कुनै एउटा कर्व छ, ठिक छ। यो कर्व के होला, एफएक्स है, y इज इक्वल टु एफएक्स हाम्रो यो कर्व हो, ठिक छ। यो कर्वमा के छ भने एउटा पोइन्ट छ, त्यो पोइन्टमा टेन्जेन्ट ड्र भएको छ। लेट द पोइन्ट बी x1 y1। मानौ त्यो टेन्जेन्ट ड्र भएको जुन पोइन्ट छ त्यो पोइन्ट कति हो, x1 y1 हो। त्यसो भने अब हामीले एउटा कुरा के जान्नु भने यो टेन्जेन्टको स्लोप कति हुन्छ त, त्यो कुरा जान्नु है, ठिक छ। अब यो टेन्जेन्टको स्लोप फाइन्ड गर्नको लागि हामीले एउटा एक्सिस मान्दैछौँ, एक्स एक्सिस। टेन्जेन्टले एक्स एक्सिससँग जति एंगल बनाउँछ हामीले त्यो एंगलबाट त्यो टेन्जेन्टको स्लोप फाइन्ड गर्न सक्छौँ। लेट द एंगल मेड बाइ द टेन्जेन्ट विथ द एक्स एक्सिस बी साई है। यो टेन्जेन्टले एक्स एक्सिससँग बनाएको एंगल यदि साई हुन्छ भने देन व्हाट विल बी द स्लोप अफ द टेन्जेन्ट। टेन्जेन्टको स्लोप के हुन्छ त, द टेन्जेन्ट द स्लोप अफ द टेन्जेन्ट इज स्लोप m इज इक्वल टु 10 साइन है। अनि पढेको नि त स्लोप भनेको tan थीटा, हाम्रो एंगल साई छ 10 साई। अब यो जुन 10 साई छ अथवा मैले स्लोपको कुरा गरिरहेको छु, एक्चुअलमा स्लोप के हो त है। अब स्लोप कसरी निकाल्दा, एंगल त साई हो हैन। अब त्यो स्लोप हामीले कसरी निकाल्ने भने द स्लोप अफ अ टेन्जेन्ट एट अ point on the curve can be calculated by calculating the derivative of the curve at that point है। हामीले कुनै कर्वको कुनै पोइन्टमा कुनै टेन्जेन्टको स्लोप फाइन्ड गर्दैछौँ भने त्यो कर्वको डेरिभेटिभ त्यो पोइन्टमा कति हुन्छ त, हामीले त्यो पोइन्टको डेरिभेटिभ फाइन्ड गर्छौँ र त्यो डेरिभेटिभ नै के हुन्छ त, स्लोप अफ द टेन्जेन्ट। सो दिस विल बी dy by dx। हामीसँग कर्व के छ, y छ, हामीले y लाई चाहिँ x को रेस्पेक्टमा डेरिभेटिभ गर्यो भने के हुन्छ, यो कर्वको डेरिभेटिभ आउँछ, ठीक छ। यो कर्वको डेरिभेटिभ कुन पोइन्टमा त भन्दा x1 y1 है। x1 y1 भन्ने पोइन्टमा जुन डेरिभेटिभ हुन्छ दैट गिव्स द टेन्जेन्ट और दैट गिव्स द स्लोप अफ द टेन्जेन्ट। हामी यति कुरा बुझौँ, ठीक छ। सिमिलरली अब मैले नर्मलको कुरा गर्दैछु, त्यसो भने नर्मलको स्लोप के हुन्छ त, स्लोप अफ नर्मल है। मैले टेन्जेन्टको स्लोपलाई m1 भनिरहेको छु, ठीक छ। अब नर्मलको स्लोप के हुन्छ त, m2 को कुरा हुन्छ, ठीक छ। हामीले सानो क्लासमा पढेको के कुरा पढेको भने कुनै एउटा स्ट्रेट लाइन छ, त्यो स्ट्रेट लाइनको स्ट्रेट लाइन होला अथवा कुनै एउटा लाइन होला, यो दुईटा लाइन एकअर्कामा के छन्, परपेन्डिकुलर छन्। त्यसो भने यो लाइनको स्लोप m1 हुन्छ भने यो लाइनको स्लोप m2 हुन्छ इफ दे आर परपेन्डिकुलर टु इच अदर। तिनीहरू एकअर्कामा के छन्, लम्ब छन्, परपेन्डिकुलर छन् भने त्यतिबेला हामीले पढेको m1 into m2 द प्रोडक्ट अफ द स्लोप अफ द टु स्ट्रेट लाइन विल बी इक्वल टु -1। m1 into m2 इक्वल टु -1 हामीले पढेको कुन केसमा,
परपेन्डिकुलर केसमा। त्यस्तै यो टेन्जेन्टमा नर्मल केस त परपेन्डिकुलर छ, त्यसो भने यो टेन्जेन्टको स्लोप इन्टु नर्मलको स्लोप गर्यो भने कति हुनुपर्छ? -1 हुनुपर्छ हो। सो यसको स्लोपलाई हामीले m1 यसको स्लोपलाई m2 भयो भने के हुन्छ? m2 -1/m2 हुनुपर्छ। सो स्लोप अफ द टेन्जेन्ट, so slope of the normal will be 1 by -1 by dy by dx 8 x1 y1। ठीक छ, प्रुभ भयो। स्लोप अफ टेन्जेन्ट dy by dx छ भने स्लोप अफ नर्मल के हुन्छ? -1/dy/dx हुन्छ। हामीले यसलाई -dx/dy पनि लेख्न सक्छौं, यति कुरा जान्नु हामीले। अब त्यसो भने इक्वेसन के हुन्छ त? मतलब स्लोपको मात्र कुरा गरिरहेको छु अहिले। अब इक्वेसन के हुन्छ? व्हाट विल बी द इक्वेसन अफ द टेन्जेन्ट एन्ड इक्वेसन अफ द स्लोप, सरी इक्वेसन अफ द नर्मल। ओके, नाउ इक्वेसन अफ टेन्जेन्ट, इक्वेसन अफ टेन्जेन्ट के हुन्छ त? त्यो निकाल। ठीक छ नि, हामीले यो टेन्जेन्ट को मतलब यो स्ट्रेट लाइन को इक्वेसन निकाल्दैछौं एन्ड वी नो द इक्वेसन अफ स्ट्रेट लाइन पासिङ थ्रु अ पोइन्ट। कुनै एउटा पोइन्टबाट पास हुने स्ट्रेट लाइन को इक्वेसन हामीलाई थाहा छ के? थाहा छ y - y1 = m x - x1, यो हामीलाई थाहा छ हो। सो हामीले त्यही फर्मुला हामीले एप्लाई गर्दैछौं। हाम्रो के हुन्छ? स्ट्रेट लाइन को फर्मुला y - y1 = m x - x1। दिस इज द equation of straight line which passes through a point x1 y1। x1 y1 point बाट पास हुने स्ट्रेट लाइन को इक्वेसन हाम्रो यो हुन्छ हो। एन्ड हामीलाई थाहा छ m gives the slope, यसले के गर्छ? त्यो स्ट्रेट लाइन को स्लोपलाई यसले रिप्रेजेन्ट गर्छ। एन्ड हियर द स्ट्रेट लाइन इज टेन्जेन्ट। अब हामीले निकाल्ने जुन स्ट्रेट लाइन को कुरा छ हैन, इक्वेसन को कुरा छ, त्यो के हो त? टेन्जेन्ट हो। सो द स्लोप विल बी द tangent slope। के हुन्छ? तो tangent को स्लोप हुन्छ। एन्ड वी नो द स्लोप अफ टेन्जेन्ट इज dy by dx into x minus x1। so this is the equation of tangent at point x1 y1। x1 y1 मा हाम्रो टेन्जेन्ट इक्वेसन के रहेछ? y minus y1 is equal to dy by dx into x minus x1। similarly equation of नर्मल, इक्वेसन अफ नर्मल के हुन्छ त भन्दाखेरि सिमिलरली y minus y1 is equal to slope of the normal is -1 by dy by dx into x minus x1। it is the equation of slope at point x1 y1। okay, clear sir? okay, अब हामी अर्को टपिक को कुरा गर्दै छौं। इम्पोर्टेन्ट टपिक छ यो, कार्टेशियन सब टेन्जेन्ट, सब नर्मल एन्ड लेन्थ अफ टेन्जेन्ट एन्ड नर्मल। अब हामीले कुरा गर्छौं सब टेन्जेन्ट को, सब नर्मल को अनि लेन्थ अफ टेन्जेन्ट एन्ड नर्मल के हुन्छ त? है हामीले यो कार्टेशियन फर्ममा रहेर कुरा गर्दै छौं। कार्टेशियन फर्म भनेको xy कोअर्डिनेट है, जुन कोअर्डिनेट हुन्छ xy को टर्ममा हुन्छ, xy को फर्ममा हुन्छ भने त्यो के हुन्छ? कार्टेशियन फर्म हुन्छ। ओके, त्यसपछि हामीले पोलरको पनि कुरा गर्छौं। पोलरमा हुन्छ रेडियस वेक्टर r एन्ड एंगल थीटा है, r थीटा को फर्ममा हुन्छ भने हाम्रो पोलर फर्म भयो है। xy कोअर्डिनेट को फर्ममा हुन्छ भने के हुन्छ? हाम्रो कार्टेशियन फर्म हुन्छ। ठीक छ। अब सुन, सब टेन्जेन्ट भनेको के हो? सब नर्मल भनेको के हो? अब त्यो कुरा हामीले जानौं। नौलो कुरा हो यो अब है। जस्तो हामीसँग एउटा कर्व छ, ठीक छ नि, हामीसँग एउटा के छ? कर्व छ। यो कर्वको कुनै एउटा पोइन्ट छ, यो पोइन्टमा मैले के गरिरहेको छु भने यो पोइन्ट p x y छ, ठीक छ। यो पोइन्टमा मैले टेन्जेन्ट एउटा ड्रा गरिरहेको छु, ठीक छ। यो पोइन्टमा मैले टेन्जेन्ट ड्रा गरिरहेको छु। त्यस्तै हामीसँग यो एउटा इनिशियल लाइन छ जसलाई हामीले पोल भन्छौं। इनिशियल लाइन यो x एक्सिस हो, o x। ओके, अब म के गर्दै छु भने यो टेन्जेन्ट सँग परपेन्डिकुलर लाइन मैले ड्रा गर्दै छु। यहाँ यो टेन्जेन्ट सँग एउटा परपेन्डिकुलर लाइन ड्रा गरिरहेको छु मैले, ठीक छ नि है। अब हेर्नु है, यो टेन्जेन्टले x एक्सिस सँग बनाएको जुन एंगल हुन्छ त्यो के हुन्छ? साइ हुन्छ, ठीक छ। त्यस्तै मैले यो पोइन्टबाट
यो पोइन्टबाट यो एक्स एक्सिसमा एउटा परपेन्डिकुलर ड्रा गरिरहेको छु। यति कुरा ख्याल गरौँ है। अब यहाँ हेरौँ, यो एङ्गल साई छ, यो एङ्गल 90 छ भनेपछि यति मात्र एङ्गल कति हुन्छ त? यो भनेको 90 माइनस साई हुन्छ। सो दिस एङ्गल विल बी 9 साई। यो एङ्गल कति हुन्छ? साई। ठीक छ, यो एङ्गल कति भयो? साई हुने भयो। अब हामीलाई थाहा छ। अब हामी के गर्छौँ भने सब टेन्जेन्ट, सब नर्मल र टेन्जेन्ट एन्ड नर्मलको लेन्थको कुरा गर्दैछौँ। अब हामीले यहाँ हेरौँ, यो हाम्रो यो पोइन्टलाई मैले टी भने किन टेन्जेन्ट रिप्रेजेन्ट गरिरहेको छु यसले, अनि यसले नर्मल रिप्रेजेन्ट गरिरहेको छ, यसलाई मैले एन भने। ठीक छ, र मैले जुन एउटा लाइन ड्र गरेको छु परपेन्डिकुलर लाइन, यसलाई मैले एल भनिरहेको छु। ठीक छ, अब हेरौँ, जुन हामीले ड्र गरेको जुन परपेन्डिकुलर लाइन छ, यो परपेन्डिकुलर लाइनदेखि यो टेन्जेन्टको जुन यो टेन्जेन्टले एक्स एक्सिसमा जहाँ मिट गरेको छ, क्रस गरेको छ, त्यो पोइन्टदेखि यो हामीले परपेन्डिकुलर ड्र गरेको जुन पोइन्ट छ, त्यो पोइन्टसम्मको जुन यो डिस्टेन्स छ, दिस इज द सब टेन्जेन्ट। यो के हो त? टीएल। टीएल रिप्रेजेन्ट द सब टेन्जेन्ट। ओके, सिमिलरली the point of intersection between the normal and the x axis and the point L. The distance between the point of intersection of the normal and the x axis and the point L is subnormal. अब यो normal को जो यो intersection point छ, इन point छ, तो इन point देखि यो L point सम्मको जो distance छ, यो डिस्टेंस यो के होता है? इट रिप्रेजेन्ट सब नर्मल। यसले के गर्छ? सब नर्मललाई रिप्रेजेन्ट गर्छ। अब हेरौँ, सब टेन्जेन्ट हाम्रो के छ? टीएल। ओके, त्यस्तै सब नर्मल हाम्रो के छ? एलएल। यति कुरा हामीलाई थाहा भयो हो। अब सुन, सब टेन्जेन्ट टीएल हुन्छ भने सब टेन्जेन्टको लेन्थ टीएल भनेको कति हुन्छ त? हामीले त्यो कुरा फाइन्ड गर्छौँ। ठीक छ, त्यसको लागि हामी के गरौँ? यो राइट एङ्गल ट्रायंगल छ नि, कुन राइट एङ्गल ट्रायंगल? पीटीएल अथवा टीपीएल। ठीक छ, हामी त्यो राइट एङ्गल ट्रायंगलमा जान्छौँ। यो पीटीएल भन्ने राइट एङ्गल ट्रायंगलमा राइट एङ्गल ट्रायंगल पीटीएल। ठीक छ, पीटीएल भन्ने राइट एङ्गल ट्रायंगलमा हामीले के गर्दैछौँ? यो टीएल को लेन्थ फाइन्ड गर्दैछौँ। अब यति कुरा ख्याल गरौँ, यो हाम्रो यतापट्टि हुन्छ यो y एक्सिस हुन्छ, यो हाम्रो x एक्सिस हो। त्यसो भने यो पोइन्ट xy को मिनिङ के त? यो डिस्टेन्स भनेको y हुन्छ र यो डिस्टेन्स भनेको के हुन्छ? x हुन्छ। हामीलाई थाहा छ। ठीक छ, अब हामीलाई यो डिस्टेन्स थाहा छ, हामीले निकाल्नु छ यो डिस्टेन्स। त्यसो भने हामीले थीटा यहाँ छ भने b र p को रिलेसन लगाउँछौँ। b र p को रिलेसन कोसँग आउँछ? 10 सँग आउँछ। सो 10 psi इज इक्वल टु p बाइ b भनेको pl बाइ tl। ओके, सो हामीले निकाल्नु छ tl। सो tl इज इक्वल टु pl भनेको y छ बाइ 10 थीटा, सरी 10 psi। It means TL is equal to y cot psi। तो TL का वैल्यू क्या आया था? y cot psi आया। अब थोड़ी हेरौँ, y यो जुन cot psi छ, यो 10 psi भनेको हाम्रो स्लोप हो। स्लोप इज dy by dx। यो भनेको dy by dx हो। त्यसो भने कट भनेको के हुन्छ? 1/dy by dx हुन्छ। कट भनेको 1/10 हो। सो 1/dy by dx 1/dy by dx लाई हामीले के गर्छौँ भने यो dy by dx लाई हामीले y डैश लेख्ने चलन पनि छ। ठीक छ, त्यस्तै हामीले 1/dy by dx लाई हामी के गर्छौँ? 1/y लेख्छौँ। सो y divided by cot भनेको के हुन्छ? 1/y डैश। ले यो पनि लेख्छौँ tl भनेको। ठीक छ, दिस इज द लेन्थ अफ सबटेन्जेन्ट। सिमिलरली लेन्थ अफ सब नर्मल के हुन्छ त? यसको लागि सब नर्मल हाम्रो ln हो। ln को लागि हामी यो सानो ट्रायंगलमा जान्छौँ। ठीक छ, यो सानो ट्रायंगलमा हामीले के गर्छौँ? अब यो हामीलाई थाहा छ साइ छ, पाइभेटीको p हुन्छ, b हुन्छ,
हामीलाई यो थाहा छ हामीले निकाल्नु छ p र b को रिलेसन नै लगाउँ त्यसमा पनि सो tan psi इज इक्वल टु हाम्रो ln निकाल्दै छौं हामीले त्यसको लागि कुन ट्रायंगलमा एन्ड ट्रायंगल PLN मा के गर्छौं tan psi इज इक्वल टु के हुन्छ p by b ln by pl ओके हामीलाई निकाल्नु छ ln सो ln इज इक्वल टु के हुन्छ pl tan psi हुन्छ ओके देन ln इज इक्वल टु pl भनेको कति छ y छ y tan psi is equal to y. Tan psi is slope, that is dy by dx, and dy by dx can be written as y dash. So y dash. This gives the length of subnormal. Similarly, अब हामी कुरा गर्छौं length of tangent र length of normal को है. अब length of tangent को त pt is the tangent and pn is the normal. pt हाम्रो टेन्जेन्ट हो र pn के हुन्छ हाम्रो नर्मल हुन्छ सो हामी के गर्छौं यो टेन्जेन्ट को लेन्थ फाइन्ड गर्नको लागि हामी यो ट्रायंगल ptl भन्ने ट्रायंगलमा रहेर काम गर्छौं त्यस्तै नर्मल को लागि हामी pln भन्ने ट्रायंगलमा रहेर काम गर्छौं सो इन राइट एंगल ट्रायंगल ptl ptl भन्ने ट्रायंगलमा हामीलाई निकाल्नु छ pt हामीलाई थाहा छ pl सो हामीले के लगाउँछौं p र h को रिलेसन sin psi लगाउँछौं sin psi is equal to p by h, that is pl by pt. Okay, normal is pt, sorry, tangent is pt. हमले pt फाइन्ड गर्दै छौं so pt is equal to pl by sin psi and pt is equal to pl is y upon sin psi, that is pt is equal to y cos xi. 1 upon sin psi is cos xi, and we express this cos xi as a tan or cot psi, okay, because tan psi or cot psi gives the slope of the tangent. So pt is equal to y root over cosec square minus cot square is equal to 1. So cosec square is equal to 1 plus cot square, 1 plus cot square psi. So pt is equal to y root over 1 plus cot is 1 upon y dash square. So y root over 1 plus 1 upon y dash. This gives the length of tangent. Similarly, length of normal के हुन्छ त अब हामी length of normal को लागि के गर्छौं for length of normal हाम्रो के हुन्छ pn हुन्छ for length of normal को लागि हामी के गर्छौं यो सानो ट्रायंगलमा जान्छौं राइट एंगल ट्रायंगल PLN मा हामीले के निकाल्नु छ लेन्थ अफ नर्मल pn निकाल्नु छ pn र हाम्रो ln को रिलेसन के हुन्छ b by h is cos psi is equal to b by h pl by pn. So we have to calculate pn is equal to pl by cos psi, this is equal to pl is y by cos psi, that is y sec psi, and we represent this sec psi as tan psi. So pn is equal to y sec 1 plus tan square psi, because sec square psi minus tan square psi is equal to 1. So sec square is equal to 1 plus tan square. So pn is equal to y root over 1 plus y dash square. This gives the length of normal. Okay, thank you.